तपाईँ देशको सङ्घीय राजधानी काठमाडौँमा बस्नुहुन्छ। यदि यो क्षेत्रको बासिन्दा हुनुहुन्छ भने घरमा बस्दा ठुलो आवाजमा खोक्नुभयो, राति टोयलेट फ्लस गर्दा ठुलो आवाज निकाल्नुभयो र एका बिहानै प्रेसर कुकरको सिटी लगाउनु भयो भने तपाईँले ठुलो रकम जरिवाना तिर्नुपर्ने हुन सक्छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीले एक सूचना प्रकाशित गर्दै शान्त तथा अवरोध मुक्त छिमेकी अभियानको घोषणा गरी ध्वनि प्रदूषण हुने तथा छिमेकीलाई डिस्टर्ब हुने गतिविधि नगर्न आह्वान गरेको छ। यदि कसैले यस्तो आह्वानको उल्लङ्घन गरेर प्रहरीमा उजुरी दिए, उल्लङ्घनकर्ताले कानुनी कारबाहीसँगै रु 3 लाखसम्मको जरिवाना भर्नुपर्नेछ। प्रहरीले 5वटा बुदामा काठमाडौँ उपत्यकामा गर्न नहुने कामहरूको सूची समेत सार्वजनिक गरेको छ, जसमा बिहानको नित्य कर्म गर्दा अनावश्यक खोक्ने र खकार्ने काम नगर्न भनिएको छ। यस्तै राति अबेर शौचालयमा भरसक फ्लस नगर्न, गरिहाल्नु परे पनि ठुलो आवाज ननिकाल्न, गेट खोल्दा आवाज ननिकाल्न भनिएको छ। यस्तै राति अनावश्यक आवाज आउने गतिविधि नगर्न पनि सूचित गरिएको छ। फोन कल गर्दा आवाज कम गर्न र हेडफोन प्रयोग गर्न, म्यासेजमा संवाद गर्न, अबेरसम्म ठुलो स्वरले गफगाफ नगर्न, पार्टी वा जमघट गर्दा छिमेकीलाई असजिलो हुने गरी नकराउन, अबेरसम्म म्युजिक बजाएर नाचगान नगर्न, टेलिभिजन वा म्युजिक सिस्टम खोलेर सुत्ने कार्य नगर्न, भान्सामा भाँडाकुँडाको ठुलो आवाज उत्पन्न पनि नगर्न तथा राति गेट ढकढकाउन वा बेल बजाउने कार्य नगर्न पनि सूचित गरिएको छ। यस्तै बिहानको शान्ति कायम गर्नको लागि समेत 3 बुँदे सूचना जारी गरिएको छ, जसअनुसार बिहानको नित्य कर्म गर्दा अनावश्यक खोक्ने खकार्ने काम नगर्न, गेट खोल्दा र अन्य क्रियाकलाप गर्दा आवाज कम गर्न, मोटरसाइकल वा अन्य सवारी साधन बिहानै स्टार्ट गरेर ठुलो आवाज ननिकाल्न, ठुलो आवाज आएमा छिमेकी भन्दा पर लगी चालु गर्न भनिएको छ। यस्तै शौचालय र अन्य घरेलु क्रियाकलापमा पनि सचेत बन्न प्रहरीले आग्रह गरेको छ। राति अबेर शौचालय फ्लस गर्दा ध्वनि कम गर्ने उपाय अपनाउन, राति अबेर वा बिहान सबेरै प्रेसर कुकरमा सिटी लगाउने कार्य नगर्न, घरमा सङ्गीत अभ्यास गर्दा ध्वनि नियन्त्रण उपकरण प्रयोग गर्न र सडकमा अनावश्यक हल्ला नगर्न भनिएको छ। सामाजिक र धार्मिक क्रियाकलापमा समेत सचेत बन्न प्रहरीको अनुरोध छ। धार्मिक वा सांस्कृतिक कार्यक्रममा ध्वनि नियन्त्रण गर्न, मन्दिर, गुम्बा, मस्जिदमा ध्वनि नियन्त्रण गर्दै पूजा र प्रार्थना गर्न भनिएको छ। यस्तै 5 नम्बरमा अन्य शीर्षकमा विभिन्न सूचनाहरू जारी गरिएको छ, जसअनुसार चुरोट वा फोहोर जलाएर छिमेकीमा धुवाँ र वातावरण प्रदूषण नगर्न, घर बाहिर फोहोर नफाल्न, निश्चित फोहोर फाल्ने स्थानमा मात्र फाल्न, कुहिने र नकुहिने फोहोरको समुचित व्यवस्थापन गर्न, सडकमा जथाभावी फोहोर गरी टोल छिमेकमा दुर्गन्धित नपार्न, छिमेकीसँग मिलेर नियमित सफाई अभियान सञ्चालन गर्न, आफूले पालेका जनावरहरू जस्तै कुकुर, कुखुरा आदिबाट छिमेकी र वातावरणलाई अशान्त नपार्न, प्रेसर हर्न वा मोडिफाई गरी ठुलो आवाज निकालेर सवारी साधन नचलाउन पनि सूचित गरिएको छ। यदि ध्वनि प्रदूषण गर्ने व्यक्ति वा संस्थाले यस्ता अटेर गरेमा सम्बन्धित निकायले त्यस्तो कार्यमा बन्देज लगाई 3 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने सूचनामा उल्लेख छ। कुनै पनि गतिविधि गरी टोल छिमेकमा डिस्टर्ब गरेमा सम्पर्क गर्ने फोन नम्बर समेत प्रहरीले उपलब्ध गराएको छ, जसअनुसार प्रहरी कन्ट्रोल 100 र ट्राफिक प्रहरी कन्ट्रोल 103 तथा काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीको 985112 83026 985112 83027 मा कल गरेर उजुरी दर्ता गर्न समेत आग्रह गरिएको छ।